पूर्व पत्नी विरुद्ध कानुनी उपचारमा जाने तयारीमा मनोज गजुरेल भन्छन्, डिभोर्सको कारण सार्वजनिक गर्न बाध्य हुँदैछु। वरिष्ठ हास्यव्यङ्ग्य कलाकार मनोज गजुरेलले 3 वर्ष अघि डिभोर्स भएपछि पनि पूर्व श्रीमतीबाट गाली बेइज्जती गर्ने क्रम नरोकिएको भन्दै कानुनी उपचारमा जाने चेतावनी दिएका छन्। पूर्व श्रीमतीका क्रियाकलापले आफ्नो चरित्र हत्या भएको र आफ्ना 2 छोराछोरीलाई समेत असर पुर्याएको उनको गुनासो छ। फेसबुक स्टाटस लेख्दै गजुरेलले 5 वटा बुदामा आफ्नो व्यथा पोखेका हुन्। एउटा सार्वजनिक र जिम्मेवार नागरिकको नाताले अहिलेसम्म मौन बसेको भन्दै उनले अहिले बाध्य भएर स्पष्टीकरण दिनु परेको उल्लेख गरेका छन्। गजुरेलले लेखेका छन्, अब मैले अदालतमा बुझाउन आवश्यक नठानेको मेरो डिभोर्सको कारण र प्रमाणलाई सार्वजनिक गर्न बाध्य हुँदैछु। सहनुको सीमा कटेपछि कानुनी उपचारको बाटो अपनाउनुको विकल्प नरहेको टुङ्गोमा पुगेको छु। छोरीको भागमा परेको अंश फिर्ता गर्ने बाहेक आफूहरू बीच कुनै लेनदेन बाँकी नरहेको मनोजको भनाइ छ। डिभोर्सका बेला छोरा बाबुसँग र छोरी आमासँग बस्ने सहमति थियो, तर डिभोर्सको 8 महिनापछि नै छोरी आमासँग बस्न नरुचाएर घर फर्केको मनोजले उल्लेख गरेका छन्। डिभोर्स गर्दा मनोजले मीनालाई 1,30,00,000 रुपियाँ दिएका थिए, जसमध्ये 65,00,000 छोरीका लागि थियो। मनोज गजुरेल र उनकी पत्नी मीना ढकाल बीच 3 वर्ष अघि सम्बन्ध विच्छेद भएको हो। पूर्व पत्नी मीनाले डिभोर्स यता लगातार मनोजमाथि विभिन्न लालछना लगाएर युट्युब च्यानलहरूमा अन्तर्वार्ता दिँदै आएकी छिन्। मनोज भने हालसम्म मौन थिए। हालै मनोजले अर्को विवाह गर्न लागेको सार्वजनिक भएपछि मीनाले फेरि उनीमाथि विभिन्न आरोप लगाउन थालेकी छिन्। यो सामग्री हामीले onlineखबर.com बाट साभार गरेका हौँ।